नमस्ते, गुड मर्निङ। फेरि पनि तपाईँहरूलाई श्रीजा ब्लग च्यानलमा स्वागत छ। र आज चाहिँ मैले धेरै दिन बादमा चाहिँ ब्लग बनाइरहेको छु नि त, किनभने एकदम सर्ट भिडियो मात्रै हालिरहेको छु मैले, होइन। अब ब्लग पनि के बनाउँ बनाउँ हुन्छ, र त्यसले गर्दाखेरि चाहिँ एकदमै विकली अब उयो लगाउनु के पो लङ भिडियो लगाउनु भनेर चाहिँ युट्युबमा मेसेज आएकै भएर चाहिँ मैले फेरि आज चाहिँ मैले यही घरभित्र के हो कसो हो भनेर रुमभित्रको नै बनाइरहेको छु। किनभनेदेखि मलाई त थाहा थिएन नि त यस्तो पनि आउँछ भनेर, यसो मैले हेरेको त विकली अब लगाउनु भनेर युट्युबबाट आएछ र चाहिँ मलाई थाहा भएर चाहिँ मैले चाहिँ आज यही रुमभित्रको नै ब्लग बनाउँदैछु। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु। र जति पनि आज नयाँ दिनको सुरुवातमा तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ, नयाँ जोडिनु हुँदैछ, तपाईँहरूले मलाई लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्दिनु होला। जति पनि मेरो पुरानो युट्युब फ्यामिलीहरू छ उहाँहरूले त सब्सक्राइब लाइक त गरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो अहिलेको मर्निङ सुरुवात चाहिँ केबाट चाहिँ सुरु भयो अब तपाईँहरूलाई म त्यो देखाउन चाहन्छु। फर्स्टपट्टि चाहिँ म नुहाइधुवाइ गरिसकेँ, होइन। नुहाएर चाहिँ मैले यहाँ हेर्नुहोस् न पूजा गरेँ, किनभने यहाँनिर चाहिँ हाम्रो यहाँनिर चाहिँ एकदमै गुलाबको फुल प्रशस्तै फुलिरहेको छ नि त। मैले सर्ट भिडियोमा पनि हालेको थिएँ, लङ भिडियोमा पनि सायद मैले हालेको थियो होला। र मैले चाहिँ यहाँ एकदमै पूजापाठहरू गरिसकेँ, हो गरिसकेँ। अब मेरो मन्दिर यस्तै छ, हेर्नुहोस्। अब यही मैले पूजापाठ गरिसकेँ, बिस्तारम सनाकसिनिक मैले मिलाइसकेँ। र यो चाहिँ अस्ति हेर्नु न, यो चेरी टिपेको थिएँ क्या, चेरीको पनि लगाएको थिएँ नि त। यो चेरी एकदम, यो चाहिँ अमिलो अमिलो गुलियो गुलियो छ यो चेरी चाहिँ, हो। अन्त यो चाहिँ के भन्छ, यसलाई तरबुजा कि खरबुजा के भन्छ थाहा छैन, यो पनि दुईवटा छ। अब यो चाहिँ मैले खाएको छुइनँ, यो त चौरी परिरहेको छ। बाबा यहाँनिर चाहिँ पिरु बाबाको पूजाहरू हुन्छ रहेछ नि त, अन्त मलाई चाहिँ यहाँनिर भाइले प्रसाद ल्याइदिनु भएको छ, होइन, लाबरले कसेको रहेछ। यो चाहिँ हो यो पिरु बाबाको प्रसाद, अब म खान्छु है एकछिनमा। प्रसाद मैले खाइ पनि हालेँ पिरु बाबाको, हो। ल्याइदिनु भएछ, अब म ब्रेकफास्ट गर्छु। ब्रेकफास्ट गरेर चाहिँ लुगाहरू धुनु छ, रुमहरू सानाकसिनी गर्नु छ, होइन। र आज चाहिँ मैले, मलाई चाहिँ पुरा हरियो सब्जीहरू खानु मन लागिरहेको थियो नि त, अन्त मैले भाइलाई भनेको थिएँ, भाइ मलाई त पुरा हरियो सब्जीहरू खानु मन लागेको छ, हुन्छ म ल्याइदिन्छु नि ल तपाईँलाई भनेर भन्दाखेरि चाहिँ ल्याइदिनु भएछ। के ल्याइदिनु भएछ, बेतुको साग, बेतुको साग ल्याइदिनु भएछ भाइले, ल्याएछ। अब यसलाई धोइधाइ गरेर पाखल कुकुल बनाएर चाहिँ यो म आज बनाउँछु। बनाएर चाहिँ आज म एकदमै भेजको मुखबाङ गरेर तपाईँहरूसँगै म भेट्ने छु। जस्तै यो अब मैले आज बेथुको साग, होइन, अब म मुसुरी दाल पनि बनाउँदैछु। मुसुरी दाल, बेथुको साग चाहिँ म रुमभित्रै बनाउँछु नि, किनभने हाम्रो रुम एउटा मात्रै छ, यो भित्र चाहिँ एकदमै गन्दाहरू, अब लसुन प्याज टमाटरहरूको क्या हो, लसुन प्याज टमाटरहरूको गन्दा, एकदमै गन्दा रुमतिर फैलिन्छ, घुम्सिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बाहिर पकाउँछु। र यो म पकाएको चाहिँ तपाईँहरूलाई देख्दिनँ र देखाउँदिनँ, र म एकैचोटि तपाईँहरूलाई मुखबाङमा भेट्छु। र कपडाहरू धोएको पनि म तपाईँहरूलाई देखाउँदिनँ, किनभने अब कपडा धुनु, भाँडा धुनु भन्ने त अब यो रोजको अब लेडिजहरूको काम हो नि त, होइन। त्यसले गर्दा चाहिँ म देखाउँदिनँ, र तपाईँहरूलाई म एकैचोटि बादमा म दिउँसोको लन्चमा चाहिँ म तपाईँहरूलाई मुखबाङमा भेट्छु। र तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर माया र सपोर्ट गरिदिनुहोस् भन्ने आशा राख्दै म तपाईँहरूलाई मुखबाङमा भेट्ने छु। चाहिँ पलङ्गी केलाएर चाहिँ यति मजाले धोइधाइ गरेर चाहिँ यति यो दुईवटा छ यो सबै बनाउँछु। अब यसमा चाहिँ टमाटर, प्याज, लसुन, हरियो खोर्सानी चिरेर लाउँछु र चाहिँ बनाउँछु। तपाईँलाई भनेको छु म बनाएको चाहिँ देखाउँदिनँ, किनभने बाहिर बनाउनुपर्छ नि त, काम लागिरहेको छ, एकातिर भिडियो बनाउनु कि सब्जी बनाउनु कि चलाउनु हुन्छ नि त, हो। त्यसले गर्दाखेरि चाहिँ नमस्ते, तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि मेरो मुखबाङमा भेट्छु लन्चको लागि भनेदेखि नि, होइन, यो बनाएको चाहिँ मैले देखाइनँ। र यो हो गिनारीको साग, र मैले चाहिँ यसमा चाहिँ आलु पनि के फ्राई गरेको थिएँ नि त, अलिकति देख्न सक्नुहुन्छ है, आलु फ्राई गरेको थिएँ। यहाँनिर छ अन्डा फ्राई गरेको, र भात भयो, प्याज भयो, यो खोर्सानी, र यो हो मेरो मुसुरी दाल, यहाँ छ अन्डा, यो चाहिँ हो चटनी, पदेना, सानो प्याज पनि लगाएको, यसमा धनियाँ सबै लगाएर चाहिँ यो अचार पनि बनाएको छु है साथीभाइ, हो। म एक्लै छु आज पनि, हस्बेन्ड चाहिँ यहाँ खानुहुँदैछ एक्लै, होइन। आज चाहिँ मेरो आइटम यस्तै छ, कति दिन बादमा चाहिँ मैले हरियो सब्जी खानु मन लागेर खाँदैछु। तपाईँहरू पनि खानुभएको छैन भनेदेखि म सँगसँगै खाएर इन्जोय गर्नुहोस् भन्दै अब म सुरु गरेँ है साथीभाइ, हो।
खाइल बाबाजी लु यो चाहिँ हजुरहरूको लागि जी यो चाहिँ हो फ्राई आलु तर यो गिनारीको साग चाहिँ मैले यो सालको चाहिँ फर्स्ट टाइम चाहिँ खाँदैछु यो यस फर्स्ट टाइम यो चट्नी अचार तपाईँ अचार क्या मिठो भएछ हौ कस्तो मिठो आएको हौ यो पदेनाको त सेम त्यस्तो साह्रै पिरो छैन म किनारी दामी भएछ है दामी भयो कलिलो थियो नि त अहिले चाहिँ मैले कम्ती नुन लगाएर उसिने होइन उसिने त्यहाँदेखि उसिनेर चाहिँ पानी तारेर खाएर चाहिँ यतिकै फ्राई गरेँ त्यहाँदेखि चाहिँ अलिकति धुलो खोर्सानी र यसमा चाहिँ ब्ल्याक पेपर लगाएको यसमा चाहिँ मुसुर दाल कस्तो भयो क्या मिठो भएछ हौ त्यो काँठाले निकाल्नु नुन पनि ठिकै भएछ है गिनारीमा चाहिँ नि बाबाजी गिनारीमा चाहिँ नि प्याज हो लसुन किचाएर सानो टमाटर मात्रै लगाएको कस्तो भएछ हरियो सब्जी त मजा आउँछ कस्तो हरियो सब्जी खानु मन लागिरहेको थियो कि भाइले यति ल्याइदियो तोडेर दामी भयो राइस चाहिँ अझै खानु फल तपाईँ खानु न रोटी खानु अचार भयो तपाईँलाई अचार हेर्दा यस्तो देख्नुहुन्छ यति साह्रो मिठो छ नि यस्तो सेन्टेड छ दामी दामी पदेनाको तर अचार अलिक पिरो भएन
खोर्सानी पिरो छानिहाल्छ हौ। भक्कर निस्किएको हो खोर्सानीहरू कलि। बाहिर त पानी पर्नु थाल्यो। खान्छु तपाईँ भयो मित्र खानु अलिकति खानु न यहाँ छ त त्यहाँ मुनि छ हालिदिउँ त्यहाँ हुन्छ हवस्। दुईवटा आलुको चाहिँ फ्राई गरेको थिएँ नि त होइन यो पनि खानु ल। दुईवटा आलु चाहिँ दुईवटा मात्रै फ्राई गरेको कम्ती भएछ। सब्जी खानु भयो के हो छ डल्लै छ सब्जी चाहिँ डल्लै छ म सबै बनाएको नि त हजुर भरे पनि खान्छ भयो नि है फ्रिजमा राखेर दामी अर्ग्यानिक हो यो चाहिँ हुन्छ अर्ग्यानिक त हो त यस्तो तर नि यो चाहिँ धुँदा चाहिँ मलाई यस्तो टाइम लाग्यो यति डरलाग्दो उयोहरू गयो नि बलुवा माटो लत त नरम है खान्न खानुहोस् तपाईँ यो रानी चाहिँ खानु पर्यो त्यो उयो नि त के भन्नु त दही बडा कि के भन्ने पकौडा कडी एउटा चाखौँ चम्चिन्छ यो पनि एउटा चाख्नु पऱ्यो पकौडा कडी मलाई यो पुरा मनपर्छ अमिलो अमिलो
아마 섞어야 해. 이때 주로 가시게 말이지. 더벨리 मेरो मुखमा चाहिँ यति साह्रो मन पराइदिनु भएर चाहिँ कमेन्ट्सहरू लाइकहरू पठाइदिनु भएको छ होइन त्यसै त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आजको मुखबाङ चाहिँ सबै फिनिस्ड गरिसकेँ दाल पनि खाएँ यो चटनी चाहिँ अलिकति बाँचेको छ यो भरे खानु पर्ला है यहाँनिर सब्जी छ उयसको पालङ्गीको सब्जी त्यो भरै खान्छु र यति भन्दै आजको मेरो मुखबाङ यही समाप्त गर्दछु र तपाईँहरूलाई फेरि म नेक्स्ट भिडियोमा भेट्नेछु बाई बाई हाँसी खुसी रहनुहोस् स्वस्थ रहनुहोस् बाई बाई सेवान्नी